नमस्कार, स्वागत छ सर्विलाभ्लग्स र नेपाल वेस्टमा साथीहरू। र आज चाहिँ म तपाईहरुलाई म कहाँ छु भन्ने कुरा चाहिँ तपाईहरुलाई पहिलेको भिडियोमा थाहा भइसकेको छ साथीहरू। र अनि म चाहिँ त्यही दशैं मनाउनको लागि आएको हो माइती गाउँ। अनि यता चाहिँ त्यही धेरै मरौपरौको कारणले गर्दा टिका चाहिँ लाउन पाइएन, त्यही भेटघाट चाहिँ भयो। भाउजू पनि आउनु भएको छ, जेठी भाउजू पनि, अनि बहिनीहरू अनि बाबा मम्मीहरूसँग भेटघाट भइहाल्यो साथीहरू। अनि हिजो चाहिँ त्यही बाबा मम्मीहरू पनि त्यही मरौपरौले गर्दा अनि उतातिर जानु भएको थियो, अनि हुनुहुन्न थियो बहिनीहरू। अनि तल देवाहरूसँग अर्को भिडियोमा चाहिँ बनाएको छु मैले साथीहरू। अनि आज चाहिँ हामी सबै नै छौँ परिवार, अनि हेर्दै गर्नु होला साथीहरू। अनि आज चाहिँ भदैहरू चाहिँ मोमो पकाएर खाने अरे, अनि कान्छी बहिनीले चाहिँ मोमो पकाएर दिँदैछ साथीहरू। अनि म चाहिँ त्यसकै भिडियो बनाउने छु, हेर्दै गर्नु होला। सधैँ हाम्रो भिडियोलाई हेरेर साथ दिनु होला साथीहरू, र सधैँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र सधैँ माया गरिदिनु होला। यता चाहिँ हाम्रो आपा नमस्कार भनिदिनु न। नमस्कार। हात जोडेर आऊ। यता चाहिँ हाम्रो आपा नमस्कार। हाम्रो आपा। अनि यस्तै छ मेरो माइती घर चाहिँ। अनि यता चाहिँ हाम्रो बहिनी साइली कान्छी अनि मम्मी हुनुहुन्छ यता चाहिँ साथीहरू। मेरो मम्मी नमस्कार गरिदिनुहोस् न। नमस्कार, म चाहिँ शर्मिलाको मम्मी। अरू के भन्नु छ? यता हाम्रो साइली बहिनी हजुर कान्छी। अनि अब हामी चाहिँ के गर्छौँ, इस्कुस टिप्ने होइन? इस्कुस टिप्ने जाउँ। इस्कुस ए यता हाम्रो भदै चोचो आगे नानालाई त्यसो नगर्नुहोस्, त्यसो गर्नु हुँदैन। यता मेरो छोरी पुङ्खामा राखेँ। हाम्रो आफूलाई चाहिँ यहाँ बिहानै यस्तो चाहिन्छ साथीहरू, चिनिहाल्नु भयो होला। यो उसको हात धोएको छ कि छैन त्यो? हेर्नु है साथीहरू, मैले आइसकेँ यहाँ इस्कुस टिपेर। यहाँ साइड गर्नुहोस्, यहाँ यहाँ कोही पनि नबस्नुहोस्। त्यही माथि काट्ने हो त। गम्बुट चाहिँ नानीहरूले होला त्यहाँ माथि उधुबु यहाँ झरिदिनु पर्छ नि, टेबलमा गम्बुट छ त ढ्याक्कै। घुटमा जानेर आज सिधाउने होला काम। नमस्कार हजुर, नमस्कार। ठुलो हुने रहेछ। मोटो छ के यी सबै नलगा न, यहाँ अट्दैन। त्यही भएर मैले एक एकवटा काट्दै गरेको। यसलाई मात्रै देखिरहनु कतिसम्म बस्छु भन्नुहुन्थ्यो। अन्त 4 गते जान्छ होला भन्दै जान्छ होला। हुन्थ्यो त कराउँदैछ किन? यहाँ टाउकोमा हौ, यो त हुँदैन नि त नि नानी। मिठो 3 केजी पेट्रै पनि हुन्छ। अनि सबैको पकाउनु होइन? अनि यति चाहिँ सबै लगाइदिउँ न त ल। अर्को पोका छ।
मै खाँदै 20 पछि हो अब चाहिँ पिठो मुछेर रेडी हुन लाग्यो अनि अब ट्याक्क यो पिठो मुछिसकेर चाहिँ मासु काटकुट बनाउनु छ त्यसलाई चाहिँ अब 5 मिनट जति प्लास्टिकमा प्याक गरेर राख्ने हो अनि भरे पकाउने बेला चाहिँ त्यसलाई चाहिँ किमा पकाउने बेला खोलेर गर्नुपर्छ नरम हुन्छ त्यही भएर होला है साथीहरू भन्दैछु मेरो मनले चाहिँ तर कस्तो मासु कहाँ छ लु ल्याउन त्यो धोएर अब कोरेसँग कोर्ने हो ल्याउ त्यो चाहिँ मासु आमामा एक पेरेङ्गा ल ऊ छिटो जाँदैन बाखा बाखा के हो छेउमा ऊ त आरी यता सुखाउनु उठाउनु कता के कता म आफै धुन्छु डाउटाउ ल्याएर Yep. अलि उतै फोन अबे अनि 1 लाख त म कहाँ तिर्नु सक्छु त नि चोल्टीहरूले लगिहाल्छ नि चोल्टीहरूले ड्याङ फ्याङ्दिनुहोस् पटक्को पठाएको यहाँ चाहिँ बहिनीहरूले इस्कुस र मासु चाहिँ रेडी पारेर पनि भोलिसकेछ म चाहिँ उता फोनमा बोल्नु व्यस्त थिएँ यहाँ चाहिँ लगाइहालेछ है मैले देखाउनु पाइनँ यो मात्रै देखाउनु खुट्टे छ न यहाँले यो भयो खोली लुकुरे चाहिँ पिसेको मसला त्यो लसुन यो त्यो लसुनको पेस्ट मोमो मसला लगाएर चाहिँ चट्ट किमा रेडी हुँदैछ साथीहरू भिडियो बनाउने अरे अहिले त्यसो गरे तपाईँले जति भनेको त्यति भेना कस्तो हुनु त मान्छे ढिलो भन्ने कुरा त नो ढिलो भन्ने बित्तिकै फ्याट फ्याट यस्तो बेबी त कहाँ छ प्लिज लु यहाँ हाम्रो भौदाले चाहिँ मोमो बनाउँदैछ चुचु मोमो मोमो यता हेर्नुहोस् खतरा मोमो बनाउँदैछ हाम्रो भदैले यता चाहिँ के बनाउँदैछ बुनुले
किचनमा के पकाएको त्यो कराईमा के पकाएको बुनु कराईमा बटुवा सुसिनेको अचारको लागि उसिनेको अचार पनि हुन्छ मोमो बेल्ने पनि काठमाडौँमा फोन गरेर सोध्नुपर्छ खोइ छैन भने छैन नि हौ दाजु तेरो काम हामीले बनाउँदै हालेको छौँ अब चाहिँ मोमो बनाउनलाई स्टार्ट बहिनीहरू उता चाहिँ मेरो काकाको छोरी हो बहिनी नै उता पनि मोमो राख्ने हौ तिप्पातीमा पनि ठिकै हुनुहुन्छ म बनाइदिन्छु घोटमा सबजना सानो सानो खालको चाहिँ टिप्नु नि मम्मी मिठो छ नि त्यो त रमाइलो हुन्छ क्या नाना लु मोमो पकाउन आउनुहोस् है को आउँछ मोमो बनाउनु बुहारी मासु खाउँथे मासु दसैँको आएर त पानी तताइदेऊ अचार बनाऊ यताको जिम्मा हामी लिन्छौँ Help me, help me, help me, help me, help me. No. आउँछ त म बेल्छु नि त ल नाना एउटा बनाएँ नि त पुलिसको पढ्नुहुन्छ अरे इङ्ग्लिस बोर्डिङ रे हजुर नामै इङ्ग्लिस बोर्डिङ इङ्ग्लिस बोर्डिङ माथिल्लो बोर्डिङ भनेपछि नि बुझ्नुहुन्छ त दिदीले मलाई देख्नुभएको रहेछ मास्टर बनाउँछु हो यसले नै यसैबाट अर्को बिहे कार्तिकमा चाहिँ कसैले बिहे गर्छ गर्छ त नि ट्रेनमा त गर्छ हामी ट्रेनमा जन्तीको बिर्सिनु भयो असोजमा चाहिँ गरेको हुन्थ्यो कि कार्तिक यता चाहिँ हाम्रो भाउजू है साथीहरू जेठी भाउजू हेलो दुईजना भदैहरू पनि छ देखिसक्नु भएको छ तपाईँहरूले भुरीमा त हाल्ने हो नि राम्रो भए पनि भुरीमै जाने हो नराम्रो भए पनि भुरीमै जाने हो भइरह्यो नानीको राम्रो भएन मोमो भन्छ र नि राम्रो होइन पिठाभित्र मासु हुनु पर्यो आमा पिठाभित्र मासु भएपछि मोमो बन्छ सुर्याङले मोमो खाने भनेको कहिले कस्तो कति दिन 3 दिन भान्जिना नआउनु भएपछि बनाउने भनेको आज बनाउने हो भन्नुहुँदै थियो नि अस्ति रातेभरि सानो भदै यता चाहिँ सानो भदै चुचु नाम चाहिँ निहाङ हो निहाङ है नाम नाम चाहिँ तर चुचु चुचु चाहिँ हाम्रो प्यारो बोली नाम है चुचु चुचु भन्छ ऊ पनि भ्लगर हुने अरे हो आमामा मलाई त मेरो बाजुले नि भ्लग गर्नु हाम्रो नेपालीको भ्लग सबै नेपालीले हेर्ने हो रे ल यसो सोच्दा त हो पनि किन खान्छु भाग्यमानी हुनु नआत्तिकन राम्रो सपिङ गर्नु खोइ हामी त बिदा गर्न आइपुग्छौँ कि होइन हामी नै बसाएको छैनौँ ए त्यति बेला छैन नाना यत्रो पुनुले पो स्पिड बनाउनु रुएर सजना पानी तताउँदै गर छिट पाउँदैन नि त सानो यता मेरो घरि पनि धारामा होला कि माथि यो चाहिँ मोमोको लागि चटनी बनाउनलाई अरे कान्छी बहिनीले उसिनेको अब यसलाई चाहिँ पिसेर होला कि कसरी बनाउने हो प्लास्टिकले दादाहरूसँग यहाँ बसेर काम कहाँ गम भएको पक्नुहोस् हाम्रो चुचु को मान्छे रुनु भयो खेलेकै थियो हिजो त राजा
यता चाहिँ हाम्रो कान्छी बहिनीले अचार बनाउनु हुँदैछन्। अचार मोमोसँग खाने अचार। मोमो खाने हो। यो चाहिँ म त 25 यो चाहिँ के भुटेको हो? यो के थियो? तिल हो? 25 खाइदिन्छु। खोर्सानी चाहिँ अचारमा चाहिँ थोरै मेथी पकाइदिनु पर्ला के भयो भने यसमा थोरै जिरा पकाउँछु, थोरै मेथी पकाउँछु। त्यसपछि म यसमा यसमा म हाल्छु। कम्बी त तल्लोपट्टि नै छ। त्यसपछि म थोरै बेसार हाल्छु। त्यसपछि टमाटर खोर्सानी कस्तो छ? त्यतिकोतिर खान्छ बच्चाहरू। यो खुर्सानी चाहिँ म अलिकति पकाउनु मात्रै क्या अनि निकाल्नु हाल्छु। खुर्सानी नुन बाह्र हाल्छ होला है। नुन होला। नुन हाल्छु। हजुर त्यसपछि कस्तो भयो अजिनो हाल्छु। दिनुहोस् न। हजुर स्टोरको चाबी तल स्टोरको अस्ति कसले पो स्टोरको चाबी कहाँ छ भन्दै राजा हामी कसले पो लगेको थियो? कसले पो लगेको छैन अनि अस्ति कसले निकाली लग्दै थियो? ल्यायो कि होइन नि? को आएको छ? सञ्जय साखर आउनु भएको छ? यो चाहिँ अब के भयो? मिक्सरमा यो सेलाउनु दिनुपर्छ एकछिन। अब मोमोको भाँडा बसाउँछु। हेलो भाइ, अलि उठाइसेन कता हुनुहुन्छ नि? हो त मिलाएर चाहिँ लाउनु भएन नि, भिडियो निकाल्नु यस्तो यस्तो गरेर यो यस्तो लहरो यस्तो बुद्धि मेरो सागहरू ती मजाको भएको छ। अर्को साग खानु बेला भयो त रोप्थेको रोप्थ्यो। यसलाई चाहिँ अब भित्र लगेर ट्याक्क भाँडामा लाउने हो। पुनु कता गएछ? कान्छी माया त कता गएछ? म आफै लगाइदिनु पर्ला। कसो मिल्यो? यहाँ चाहिँ अब मोमो पाके जस्तो छ अनि अब यसलाई चाहिँ हेर्नुपर्छ। केमा निकाल्ने नि? पाके छ हल्यो? पाकेको नि। यता चाहिँ अचार रेडी भइसकेको छ। होइन नुन त अघि लगाउँदै थियौ त नि? कत्रो खोर्सानीमा त लगाएको छैन मैले। यहाँ चाहिँ केटाकेटी चाहिँ एकदमै आतुर भइसक्यो नि त मोमो खानलाई, त्यही भएर पहिले दुईजना नानीहरूलाई दिने। सानो त बाहिर खाँदैछ अघिदेखि आतिर। बाहिर दिउँसेर म तिमीलाई पनि दिनुपर्छ अलिकति। धेरै नलगाइदिएको हो अचार त। पिरो त छैन होइन? पिरो त यहाँ छ। यो खाइछ हजुरहरू?
खोलान्जिके पुङ्खु मसँग मिल्दैन र त्यहाँ कति कस्तो मुखी रहेछ यहाँ तिमीसँग रहेछ अगाडि छ नि सुबी चाहिँ भयो एकै ठाउँमा खान्छु ल ल हजुर उ त्यो एउटा सुराल भिजाएर ल्याउनु उसको मुख उस्किनुहोस् कति गएछ यहाँ मोमो पाकेर रेडी भएको छ साथीहरू म खानुलाई रेडी है बहिनीहरू दाजुहरू ताम्राको मुन लगाएर खाने बानी होइन ल मम्मी यस्तो गरेर सुताउनु होला है एकछिन खानु चाहिँ अचार लगाइदिन्छ नाना भिडियो गर्न नखाने खानु न तातो खानु लु दिदी नलाउनुहुन्छ र अचार खानु पेन अघि आउँदाखेरि चम्ची पनि ल्याइदिनु होला प्लिज निन्द्रा आएर कोचुर्छु त झगडा गरेको रहेछ प्लिज भोकाएको पनि थिएछ निन्द्रा भएको Mama is delicious. Pork mama. चुचु चाहिँ नि रहेछ अब खाना खानुहोस् न डाँडाबाट बोलाउनु न सुन्नु हुँदैन खाँदै चाहिँ नाना खाँदैछु होइन आउनु काम छ क्या कान्छीमा बसेर खाऊ न बादोमा छुट्टी बनाएको स्पाइसी हट एन्ड स्पाइसी पिसाले रोटी पकाउने ठाउँ जानुहुन्छ रोटी पकाउँछ होइन तिनीहरूले तिनीहरूको ब्लग हेर्नुपर्छ सबैले खाँदा मलाई मिठो भयो म खाँदै खानुपर्छ आमा जसले खाए उसले जानु पानी लिएर हो म त भाँचिहाल्छु नि नसक्ने रे यो पोहोर
बिग्रेको घोडा आज जमिनेको होइन खै त डेन्जर मोमो र डिउगा थियो अहिलेसम्म निकै भएको छैन मम्मीहरूलाई ल्याइदिनु फेरि मोमो हान ढ्याममा बसेर खानु सक्छु खाएर सुत्नु आपा चाहिँ पुग्नु भएको मोमोले पुगेको आपा म लगेर बस्नु नभनेको 2-3 गरेर जानु भनेको झरेर टाउकोतिर लाग्छ बुझ्दिन बुढामा 2-4 दिन इन्जु बाबाले निन्द्रा छिटा